title sponsor. Srinikar, kasari. Goodies number one. Powered by. Mastery tayari chau chau. Jackpot. Baade rakhao, maya badhta. गुणस्तर को पहचान लिटमस केबल क्वालिटी में नंबर वन मार्केटेड बाय वेलकम एडवर्टाइजिंग एंड मार्केटिंग प्राइवेट लिमिटेड नमस्कार आदि दर्शक आज को धमला को हमला में हमी देश को गीत र संगीत को बारे में आधुनिक गीत को बारे में र नेपाली जनता ने किन गीत र संगीत भनी सके पछि हुरुक्क हुन्छन् किन गीत र संगीत में नेपाली जनता को चाहना रुचि हुन्छ मनोरंजन मान्छेको जीवन में नभई नहुने कुरा हो तपाईहरु सबैलाई थाहा छ मनोरंजनले मान्छेलाई धेरै आत्मसन्तुष्टि दिन्छ मनोरञ्जनबाट मान्छे धेरै खुसी हुन्छ मनोरञ्जनबाट नै मान्छेले धेरै ऊर्जा प्राप्त गर्न सक्छ मान्छे सफल बन्न सक्छ त्यसैले गीत भनिसकेपछि यसका पारखीहरू करोडौँ छन् नेपालमा पनि गीत र सङ्गीतमा रम्ने जम्ने र गीत र सङ्गीतलाई मन पराउने छन् त्यसैले आजको कार्यक्रममा हामी राजनीति विषयवस्तुमा आर्थिक सामाजिक कूटनीति अथवा गीत र सङ्गीत अथवा मनोरञ्जन अथवा खेलकुद सबै विषयवस्तु आज हामी छलफल गर्छौँ र हाम्रो बिचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ म केही समयको विश्रामपछि आउने छु प्रतीक्षा गर्नुहोस् धमलाको हमला हेरिरहनुहोस् हाम्रो बिचमा नेपाली जनताले अत्यन्त मन पराएको लोकप्रिय गायक जनताको प्रिय गायक योगेश्वर अमात्य हुनुहुन्छ तपाईँलाई म स्वागत गर्न चाहन्छु धमला गाउँलामा मरिका मरी धन्यवाद लोकप्रिय भन्नुभयो अचम्म छ तर धन्यवाद होइन तपाईँ त लोकप्रिय किनभने तपाईँको गीत सुनिसकेपछि मान्छे छ नि हेरिसकेपछि एकदम मस्त हुन्छ मान्छे खुसी हुन्छ मलाई पनि त्यो लाग्न थाल्यो अहिले यसो विदेशतिर जाँदाखेरि बल्ल बल्ल एक किसिमको एउटा विश्वास लाग्न थाल्यो कि मान्छेले साँच्चै मन पराउँछ कि मेरो गीत भन्ने जस्तो त्यो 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 त्यस्तो लाग्न थालिरहेछ पछिल्लो समय तपाईँ गीतमा व्यस्त हुनुहुन्छ कि घरमै व्यस्त हुनुहुन्छ म घरमै व्यस्त छु म नेवारको बच्चा काठमाडौँको नेवारमा हुर्केको हुनाले मलाई के मेरो कर्तव्य लाग्छ हरेक चिजको सबैले जिम्मा लिइरहेछन् होइन कसैले महिला अधिकार कसैले फोहोर मैला कसैले यो कसैले मैले चाहिँ नि यो भग्नावेश भएको हाम्रो नेवारी नेवारी शैलीको मन्दिरहरू हाम्रो हिन्दू मन्दिरहरूलाई कसैले मद्दत दिने अलिकति आफ्नो स्पोन्सर गर्छ त्यही हो होइन तपाईँले धेरै गीत गाउनुभयो अहिलेसम्म तपाईँले गाएको राम्रो लोकप्रिय गीत जनताले मन पराएको चाहिँ कुन हो त मान्छेलाई जनता जनता भने दाजुभाइ दिदीबहिनीलाई मनपर्ने गीत जब सन्ध्या पनि हो तर विदेशमा जाँदाखेरि लैजा चरी भन्ने गीत मन पराउने रहेछ लैजा चरी भन्ने गीत त धेरै मन पराउँछन् विदेशमा बस्ने हजुर हजुर त्यो गीत गाउनुहोस् न आज मैले बियर पनि खोइ बियर भाइ बियर ल्याउनुहोस् एक दुईवटा हातमाथि हात राखी देवी देवता सबै भाकी लाएको त्यो चोखो माया कतै बिर्सिदिने हो कि यो अन्तरा गजबको छ लैजा छोरी लैजा छोरी लैजा छोरी यसको धेरै किसिमको छ नि भावहरू छ है भित्री रूपमा हजुर धेरै चिज प्राप्त गर्न सक्छ लानु पनि पर्ने हुन्छ हाम्रो समाचार हाम्रो सन्देश र हामीबाट यो अहिले भएको देशमा देखेको नरमाइलो चिजहरू पनि यसै कतै चराले लगेर कतै फाल्दै पनि हुन्थ्यो हाम्रो देशमा धेरै कुराहरू नराम्रो छ नि अहिले के नमिला के नमिला जस्तो घर ठिक छ घरका सबै माने सदस्यहरू ठिक छन् त खोइ के नमिला के नमिला देश राम्रो छ सुन्दर छ सबै कुरा छ हजुर तर देशभित्र विकृति छ विसङ्गति छ एकदमै फोहोर मैला धेरै छ त्यसलाई हामीले बढार्न सकेनौँ है अलिक गाह्रो भयो किन भन्दाखेरि अहिले देशमा चाहिँ नि बिचौलियाहरूको अलिकति बिग बिगी जस्तो मलाई चाहिँ नि लाग्यो अब हामीले पहिला हामीले कतिका देशहरूमा अब तपाईँले त बढी थाहा हुन्छ हामीले एक्सपोर्ट गर्थ्यौँ होइन चामलहरू अब बिचौलियाहरूले खोइ नेताहरूले के सुनाए के कसरी कान फुके थाहा भएन उल्टो अब अरू देशबाट ल्याएर आप पनि अलिकति लिने अब को कोलाई भाग भन्दा दिने होला अनि यो यो त अत्याचारै भयो अनि हाम्रो हाम्रो देशको पैसा अलिकति बाहिर बढी गइरहेछ
अनि देशको पैसा त बाहिर धेरै गएछ तपाईँलाई कालो धन पनि गएछ सेतो धन पनि गएछ धेरै धनहरू गएछ हाम्रा देशका उद्योगपति व्यापारीहरूले विदेशमा ब्याङ्कमा पैसा राखेको कुरा तपाईँलाई थाहा छ होइन मैले पनि सुने त्यो पहिला पनि सुनेको थिएँ पछि पनि आएको थियो हजुर पनामाको र यो के पेन्डोरा के अनेक हामीले पनि तपाईँहरूकैबाट सुन्ने हो सुन्दाखेरि पढ्दाखेरि अचम्म लाग्छ अनि अन्तिममा आएर नेपालै हो भन्नुपर्ने हुन्छ अब योगेश्वर अमात्य भनेको चाहिँ देशलाई अत्यन्त माया गर्ने गायक म देश म यङ हुँदाखेरि देशको लागि म बलि चढ्न तयार जस्तो मान्छे अनि गायक भएर पनि हो यो यस्तो हामीले एउटा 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 वरदान पायौँ कि देशको लागि हामीले दुईपल्ट दुई किसिमले हाम्रो गर्दन दिन सक्छौँ घाँटी एउटा खुक अचानकमै राखेर देशको लागि एउटा गाएर त्यसैले हामी अलिकति भाग्यमानी छौँ हामीहरू देशको लागि दुई किसिमले योगदान दिन सक्ने गायकहरू गायिकाहरू भनौँ न गायक गायिका भनेको कलाकार भन्ने या तपाईँहरू जस्तो बोल्ने मान्छेहरू जे होस् घाँटीबाट आउने हजुर जनता हो हामीहरू अहिले तर जनताको अहिले त्यतिको सम्मान छैन कि जस्तो लाग्यो अनि तपाईँ चाहिँ यो गायक कसरी भन्नुभयो किन भन्नुभयो के कारणले भन्नुभयो बताउनुहोस् आज खुलासा गर्नु मलाई बच्चैदेखि एकदम गाउन मन लाग्ने एक त मेरो यो क्लेफ्ट प्यालेटको प्रब्लम म हिसाब किताबले स्पष्ट बोल्न नसक्नुपर्ने मान्छे हो तर मलाई गीत मनपर्छ मैले गीत गाउँदाखेरि मलाई एक हिसाबको एउटा थेरापी जस्तो लाग्छ अनि एउटा त्यो अभ्यास गरेपछि अनि म एकदम हलुका हुन्छु गीत गाइसकेपछि हलुका हुन्छ मलाई हलुका हुन्छ अनि त्यसको साथसाथै अब अरू पेय पदार्थहरू पनि चाहिन्छ तपाईँले पहिलो गीत चाहिँ कुन गीत गाउनुभयो कहाँ गाउनु जब सन्ध्या हुन्छ भन्ने मैले रेकर्ड गरेको सान्तानी रेकर्ड्समा यो गीत चाहिँ मैले 13 वर्षको उमेरमा दार्जिलिङमा पढ्दाखेरि मैले लेखेको हुँ लेखेको अनि सङ्गीत भरेको भनौँ न त्यहाँ बस्दाखेरि स्कुलमा रन्जेल स्कुल एकदमै कसो कसो जेल जस्तो लाग्थ्यो अनि अहिले सम्झिँदाखेरि त्यो जस्तो रमाइलो क्षण र पिरियड भनौँ न त्यो त्यो अहिले मेरो यो अहिलेसम्मको सबभन्दा रमाइलो क्षणै त्यो हो स्कुलमा दार्जिलिङको मोस्टली हाम्रो इन्डियन स्टुडेन्ट्सहरू हुन्थे जब सन्ध्या हुन्छ भन्ने गीत तपाईँले गाइसकेपछि त्यो गीत त धेरै नेपाल र नेपालीको लागि चाहिँ लोकप्रिय भयो नि सबैको मनमा बस्न सफल भयो नि अचम्मसँग म आफै अचम्म लाग्छ मलाई यो कसरी भयो भन्ने मलाई पत्याउन गाह्रो हुन्छ किनकि मेरो गीत मैले सुन्दाखेरि मलाई गाह्रो हुन्छ मैले गाउँदाखेरि गाएको बेलासम्म चाहिँ मलाई एकदमै ऊ कति नराम्रो गाए जस्तो फिल हुन्छ त जब फेरि आफूले गाएको गीत आफूले सुन्नु पऱ्यो अनि त्यसपछि चाहिँ नि स्वर पनि नमिलेको अनि हरेक शब्द गाएको नमिलेको हामी बच्चा बच्चामा हुँदाखेरि हामीले क्यासेट प्लेयरमा हाम्रो स्वर टेप गर्दाखेरि पछि सुन्दाखेरि के नमिल्या स्वर जस्तो लाग्थ्यो त्यस्तै हो कि त्यो गीत गाउनुहोस् एउटा टुक्रा गाउनुहोस् मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच मलाई अङ्गालो हालिसक्यो अरूलाई अङ्गालो नहाल जब सन्ध्या हुन्छ बच्चामा लेखेका गीत तर निकै पपुलर भयो अचम्मसँग अहिलेको पुस्ताले पनि मन पराइरहेको छ पुरानो पुस्ता सबै पुस्ताले यो आधारमा म अलिक भाग्यमानी छु अचम्मैसँग धेरै गीत गाउनु पर्दैन मान्छेले एउटा गीतले पनि मान्छेले पपुलारिटी हासिल गर्न सक्छ भन्ने त तपाईँ हो नि त उदाहरण धन्यवाद मलाई तपाईँले भन्नुभएको यो चिज चाहिँ मलाई हाम्रो एकदमै मलाई मनपर्ने बच्चु कैलाश दाई याद आउँछ उहाँले पनि धेरै गीत गाउनु भएको थियो तर उहाँ जस्तो पपुलर सिङ्गर नेपालमा कमै होला मतलब उहाँको डाई हार्ट फायर सङ्ख्या कुरा गर्दा धेरै गीत गाएको गायक त हो नि तपाईँ पनि म होइन मैले त्यही तेइस चौबिसवटा गीत गाएँ होला हजुर आज तपाईँको नाम बुढादेखि युवादेखि एकदम बुढा पुस्ता क्या हजुर सबैलाई थाहा छ क्या धन्यवाद त्यो अनुहार पनि अर्कै अर्कै त्यो ताल्न सुर्ख भएर होला कि तपाईँ जनताको बिचमा जानुहुन्छ घुम्नुहुन्छ गीत गाउनुहुन्छ विभिन्न स्टेज प्रोग्राम पनि जानुहुन्छ तपाईँलाई के भन्छन् मान्छेहरूले भेट्दाखेरि मलाई एकदम मन पराउँछन् है
मेरो स्वर मन पराइदिन्छन् त्यो आफैमा एकदमै आश्चर्यजनक चीज छ अनि शंका पनि लाग्छ अनि कोही कोही महिला वर्गहरू पनि आकर्षितै हुनुहुन्छ म जस्तो मान्छे देखेर कसरी आकर्षित यो पनि अब शंकास्पद कुरै जस्तो लाग्छ मलाई माया गर्छन् मान्छेले अनि फेरि अब तपाईँ त कतिजना राजनीतिज्ञहरूसँग अन्तर्वार्ता लिनुहुन्छ मैले देखेकोमा है अब मलाई फिल भएकोमा राजनीतिज्ञहरू या आर्मीको पर्सनल या पुलिसको पर्सनलहरूले अरू सिङ्गर्स भन्दा पनि मलाई चिन्ने जस्तो छ म मान्छे अलिकति बेताल भएर हो कि बेताल भन्दाखेरि हाम्रो बच्चामा पर्ने बेताल चाहिँ होइन त्यो कमिक अब खोइ अब तपाईँ रोमान्टिक मान्छे म अलि मलाई अलिकति मलाई रोमान्स र सेक्स एकदम मनपर्छ के कारणले तपाईँलाई रोमान्स र सेक्स मनपर्ने कारण त्यो भित्रैबाट आएको चिज माने सबैलाई माया गरौँ जस्तो लाग्ने सबैलाई छ नि एउटा पूजा गरौँ जस्तो लाग्ने सबैलाई कदर गरौँ जस्तो लाग्ने तपाईँ सबभन्दा बढी युवतीलाई माया गर्नुहुन्छ हो म सबैलाई माया गर्छु तर हेर्नुहोस् अब यो समय समयको कुरा हो जस्तो मेरो बुवाको अगाडि म यो समयको कुरा गर्दाखेरि परिभाषा गर्दै तपाईँलाई सबै कुरा थाहा तपाईँको घरमा त बिपी कोइराला चाहिँ जानुहुन्थ्यो खानुहुन्थ्यो होइन तपाईँले त बिपी कोइरालासँग पनि धेरै सङ्गत गर्नु धेरै धेरै हजुर त्यो कुरा बताउनुहोस् आज जनतालाई मैले त्योभन्दा अगाडि मैले यो युवती कुरा गर्नु अनि त्यही म समय युवती अचाकलै मनपर्ने अब तर अब यो हेर्नुहोस् म विवाहित पनि छु है मलाई अब मनपर्ने अब तपाईँलाई पनि मनपर्ने होला अब त्यो होइन सबैको सबैले अब युवतीलाई पनि कति युवा मनपर्ने होला बिहा सके बिहा गरिसकेकोलाई पनि अरू अब मैले भन्न खोजेको समयको कुरा हो मेरो बुवाको अगाडि मेरो कर्तव्य चाहिँ एकदमै राम्रो छोरा हुने हो र मेरो छोराको अगाडि राम्रो बुवा हुने मेरो कर्तव्य हो गुरुको अगाडि राम्रो शिष्य र शिष्यको अगाडि राम्रो गुरु होइन यस्तै दाईको अगाडि राम्रो भाइ हुने भाइको अगाडि राम्रो दाइ त्यसैले हाम्रो रोलहरू समयअनुसार र ठाउँअनुसार फेरिन्छ त्यसैले मलाई कहिले युवती मनपर्छ कहिले युवा मनपर्छ कहिले बुढापाका मनपर्छ कहिले कहिले हाम्रो कोही कोही तराईको दाजुभाइ पनि न्यु रोडमा साइकल चढेर श्रीमतीलाई पछाडि क्यारेजमा राखेर हिँड्दाखेरि मलाई त्यो त्यो दृश्य एकदम मनपर्छ छ नि त्यो त्यो एकदमै त्यो जस्तो राम्रो दृश्य तपाईँ त काठमाडौँको रैथाने मान्छे हुने खाने मान्छे होइन तपाईँको सम्पत्ति यति छ कि अब त्यो अनगिन्ती छ क्या दुध भात तपाईँलाई अमाताजी अब तपाईँको प्रेम विवाह नै हो त हजुर अचम्म होइन त कसरी प्रेम गर्नु भन्नु त्यही त अचम्मै छ मेरो श्रीमतीले मलाई कसरी मन परायो ऊ राम्री छे अब म यस्तो छु खोइ गाएको गा हामी घुम्न जाँदाखेरि पनि त्यो ग्रुप ठुलो थियो त्यसमा पनि ओम विक्रम विश्व दाय म अनि हाम्रो टोलको दाईहरू हुनुहुन्थ्यो अनि अरूको धेरै केटीकेटाहरू हामी ग्रुपमै जान्थेँ 15-20 जनाको अनि फेरि गाएकोले मन परायो कि खोइ थाहा भएन मेरो अनुहारले त अवश्य पनि होइन होला अनि श्रीमतीलाई अब त यसो प्लास्टिक सर्जरी गर्नु आजकल त गजब गजब कस्मेटिक सर्जनहरू छन् संसारमा कोरिया गएर गए पनि अब श्रीमतीले पनि नगर भन्छ सर्जरी त्यो भन्दाखेरि सायद मेरो अनुहारले होइन होला पहिचान छ नि त्यसैले श्रीमतीले अनुहारले मन परायो अब अनुहारमा छ नि कुनै सर्जरी गर्नु पर्दैन हजुर धन्यवाद म पनि अब त्यस्तै ला यतिका वर्ष त यो तालले हिँडिसकेँ अहिले बल्ल रिल्याक्स छु बच्चामा अलिकति लाज लाग्थ्यो अहिले अहिले चाहिँ केही त्यसमा के असर थोपै पनि त्यसो भाउजूलाई तपाईँले कहाँ भेट्नुभयो त मैले साथीले हाम्रो कमन साथी थियो राज कपुर भन्ने यो सेन्ट मेरिजको डान्स टिचर अनि उसले भेटाइदिएको हो त्यो वैशाखमा भेट भएको हाम्रो वैशाखमा भयो अनि त्यसपछि हामी ग्रुपसँग हिँड्न थालेँ कति वर्ष होइन अनि आफै अब त्यहाँ अरू केटीहरू पनि थिए अरू मैले तपाईँलाई चाहिँ उहाँ नै किन मन पऱ्यो के कारणले अरू केटीहरू पनि थिए तपाईँलाई मन पर्नु धेरै युवती थिए हो अब उयो पनि मन पऱ्यो अरू पनि मनपर्छ कि होइन त्यहाँ तर उसले उसले मलाई क्वेसन मन परायो त्यो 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 चाहिँ नि $1,000,000 क्वेसन चाहिँ मेरो श्रीमतीलाई सोध्नुपर्छ तपाईँले अडिसन सोध्नु भएको छ उहाँले तपाईँलाई के प्रतिक्रिया दिनुभएको छ उसले उसले मैले उसले भन्छ कि उसले मलाई मनपर्छ भन्छ यो माने कारण बताउँदैन मेरो
उसको भनाइ अनुसार मेरो यो अनुहारहरूको पनि केही मतलब छैन के बानी मन परायो कि कोही के मन परायो हो अब थाहा भएन मलाई चाहिँ त्यो त्यो चाहिँ म आफैलाई पनि मिलियन डलर क्वेसन लाग्छ म मेरो श्रीमती पाउनु एकदम भाग्यमानी छु म भाग्यमानी नै छु जस्तो लाग्यो किन अब श्रीमतीले गरेर पनि धेरै चिजहरू सजिलो हुने रहेछ घरमा है अब तपाईँले विवाह गरे कति वर्ष भयो सत्ताइस वर्ष हजुर विवाह अघि दुई वर्ष लभ गर्नुभयो त्यसपछि विवाह गर्नुभयो हजुर अब उहाँलाई भेटेको पनि 29 वर्ष भयो 2 वर्ष लभ गर्नुभयो 27 वर्ष विवाह गरेको हामी त दाई बहिनी जस्तो भने पनि भयो होइन यति गाह्रो वर्ष झगडा हुँदैन घरमा तपाईँ व्यस्त झगडा कसको नहोला तपाईँको धेरै हुन्छ घरमा आर्ग्युमेन्टहरू भइरहेको छ कुनै चिजमा उसको एउटा मान्यता हुन्छ मेरो अरू मान्यता हुन्छ उसले एउटा हिसाबले बुझ्छ मैले अर्को हिसाबले बुझ्छु अनि त्यो आफ्नो फिलोसफीको अलिकति त्यहाँ मतभेद हुन्छ होइन त्यो आर्ग्युमेन्ट त हुन्छै हुन्छ र त्यसले नै म्यारेजलाई अलिकति हेल्थी स्वस्थ बनाउँछ जस्तो लाग्छ उहाँसँग भेट हुनु अघि तपाईँलाई चाहने युवतीहरू थिए म मेरो अचम्म लाग्छ मलाई है हजुर अब थियो भने 4-5-6-7-8 थियो होला हजुर माने ओभर द टाइम मलाई कस्तो लाग्थ्यो भन्दाखेरि ऋषि सबै गर्लफ्रेन्ड थिए गर्लफ्रेन्ड्सहरू मलाई कस्तो लाग्थ्यो भन्दाखेरि सबै राम्रो केटाहरूको गर्लफ्रेन्ड हुन्छ मैले पनि एउटा गर्लफ्रेन्ड नबनाएसम्म म पुरा युवा हुँदिनँ जस्तो लाग्यो किन यो मेरो रूपले रोकथोक नहोस् भन्ने हिसाबले मलाई के लाग्थ्यो भने सबैको एउटा गर्लफ्रेन्ड हुनैपर्छ अब म जस्तो मान्छेको नहुँदाखेरि म अलि आदि मान्छे जस्तो देखिने हो कि भने त्यो साइकोलोजी छ नि हाम्रो बच्चामा त्यस्तै हुन्छ मेरो यही क्लेफ्ट प्यालेटको कारणले मैले बच्चामा धेरै कुटाइ पनि खाएको छु बच्चाहरूलाई के थाहा होइन सबभन्दा गोद्ने भने हामी जस्तो मान्छेलाई हो अनि मैले त्यही कारण टाइकोन्डो अमेरिकामा सिकेर काठमाडौँमा टाइकोन्डो भित्राउनेमा म पनि हो म र शीतकर राज भण्डारी पहिला टाइकोन्डो भित्काउने हामी त्यो बेलामा मार्सल आर्ट इलिगल थियो नेपालमा अनि हामीले बक्सिङ भनेर सिकाइदिन्थे त्यसबाद तपाईँको 4-5 गर्लफ्रेन्ड थियो थियो अब म भाग्यमानी भएँ फेरि पनि अब त्यो घुमेँ अनि माया प्रेम पनि भयो माया प्रेम भयो धेरै कुरा आदान प्रदान भयो दुःख सुख सबै साथी भने गर्लफ्रेन्ड बनाउने भनेको खालि सेक्सलाई मात्रै अवश्य पनि होइन त्यो एउटा एक्लै सोच्छ नि त हामी कहाँ त गर्लफ्रेन्ड भइसकेपछि त्योसँग शारीरिक सम्बन्धै राख्नुपर्छ भन्ने छ नि त्यो राखे पनि रमाइलो हो तर अब केटाले केटी खोज्ने कुनै यो आत्मा खोजिरहेको हुन्छ आफ्नो एउटा साथ दिने अनि केटीले पनि त्यस्तै ठ्याक्क जब आत्माहरू मिल्छन् अनि एक्लै अर्कामा आफ्नो कुराहरू बिसाउन पाउने होइन एक्लै अर्काको कुरा सुन्ने एक्लै अर्कालाई मलम लगाउने यही त कारण होला नि त नभए त पहिला भएको त हामी त्यो पहिला भएको त यो माया प्रेम गर्नै पर्दैन नि जो केटी देख्यो उयोसँग हिँड्ने भइहाल्यो नि राम्रै युवती देखिसकेपछि केटाहरू धेरै पछि लाग्छ नि तपाईँ पनि त्यसमै पर्नुहुन्छ राम्रोको व्याख्या चाहिँ नि अलिकति मेरो लागि अर्कै छ मेरो लागि चाहिँ राम्रो व्याख्या राम्री व्याख्या चाहिँ नि त्यो केटी एकदम साधारण हुनुपर्छ मेकअप कम लागेको हुन्छ जति त्यस्तो भयो त्यति मेरो विचारमा त्यो युवती त्यति नै सौन्दर्य देख्छ जस्तो लाग्छ मलाई मेरो व्याख्या चाहिँ नि सौन्दर्यताको तर मिस नेपालहरू जुन त्यो मा जान्छन् अब उनीहरूको क्राइटेरिया उनीहरूको जजहरूले अर्कै राख्या होला त्यसैले उनीहरू त्यस्तै हिसाबले आउँछ होला होइन अनेकौँ माने लिपेर आउँछ होला तर जजहरूले पनि कहिले कहिले मेरो मान्यता के छ जजहरूले पनि यसपालि मेकअप नलागिकन आउन त हेरौँ न एकजना सबै हेरौँ नेचुरल चाहिँ कस्तो देखिने रहेछ ब्युटी न म त्यो एक्ज्याक्टली नेचुरल ब्युटीमा म एकदमै मान्यता राख्छु म यो अलिकति भाउजू पनि नेचुरल ब्युटी नै हो मेरो वाइफ नेचुरल ब्युटी हो र म गौरवका साथ एउटा कुरा भन्छु मेरो श्रीमतीले घरमा बस्दाखेरि कहिले मेकअप लाउँदैन मैले धेरै कुनै युवतीहरू मेरो आफन्तैहरू देखाएको छु घरमा बस्दाखेरि पनि लिपस्टिक एउटा लाउने या केही गाजर लाउने मेरो वाइफले कहिले पनि लाउँदैन घरमा बस्दाखेरि अब बाहिर जाँदाखेरि पनि सायद उसले बाध्यताअनुसार लाउने हो त्यसैले म त्यसमा चाहिँ म कदर गर्छु मलाई थाहा छ अरू केटीहरू बिहान उठ्न साथ पोत्छ भन्ने थाहा छ घरमै बस्नलाई पनि
अब तपाईले जसरी युवतीहरूलाई मन पराउनु भयो तपाईलाई पनि धेरै युवतीले मन पराए त्यो त धेरैले होइन 5-6 जना भने नि त्यसपछि विवाहपछि पनि मन पराए विवाहपछि त त्यो त्यो अपराधै हुन्छ नि यहाँ अपराध मात्र होइन श्रीमतीको कुटाई पनि खाला भन्ने पीर मन त हेर्नुस् मन त हो हैन तर आफ्नो त्यो मनलाई अधीनमा राखेर अलिकति आफ्नो कर्तव्य निभाउनु पर्ने हुन्छ जस्तो भने नि अघि मैले अब श्रीमानको कर्तव्य निभाउनु पर्छ है तपाईले त राम्रो श्रीमानको रूपमा कर्तव्य निभाउनु भएको छ निभाइराछु हजुर सब कोशिश गरिराछु निभाएको छ छैन तर भाउजूको नाम तपाईले अहिलेसम्म फोटो चाहिँ पोस्ट गर्नुहुन्छ उहाँको नाम चाहिँ लेख्नु हुन्न नि किन अनि मैले मेरो वाइफ भनेर लेख्छु उसको नाम चाहिँ मंगला हो पहिला श्रेष्ठ थियो पाटनको हाम्रो तपाईले श्रीमती भन्नुहुन्छ तर उहाँको नाम लेख्नुहुन्न भने मैले जान जान नलेखे होइन मैले मेरो वाइफ मंगला भनेर पनि लेख्न सक्नुहुन्छ नि तपाईले हो त्यो मैले त्यो फर्स्ट नेम बेसिसमा किन अब मेरो बुवालाई ड्याडी भुवनेश्वर भनेर बोलाउँ जस्तो मम्मी लामो भनेर बोलाउँ जस्तो श्रीमती मंगला भने मैले त्यो श्रीमती मात्रै भन्छु ड्याडी मात्रै भन्छु म मात्र त्यो कारण होला मलाई थाहा भएन मैले त्यो कहिले पनि यादै नगरेको चिज हो मैले वाइफलाई वाइफ भनेर त्यो पोस्ट गर्छु त्यही मैले याद भएन त्यसो विवाह गरिसकेपछि योगेश्वर अमात्यले कुनै पनि युवतीसँग लभ गर्नु भएन गर्नै मिलेन गर्नै मिलेन तपाईँलाई चाहने त थिए अहिले पनि छ थाहा छैन त्यो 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 बिहा गरेपछि केटीहरूले पनि आँट्दैन होला नि त्यति भन्न त अनि मलाई शङ्का पनि लाग्छ म जस्तोलाई बिहा गरिसकेँ त्यो मलाई यसै बिहा नगरे बिहालाई पनि त के छ बिहा गरे मेरो विचारमा म जे चिज पनि ऋषिजी नियमअनुसार हिँड्नुपर्छ भन्ने मान्यता र मेरो अनुशासित व्यक्ति हो अनुशासनमा बस्नुपर्छ भन्ने लाग्छ त्यसमा एउटा गीत गाउनु सब म राम्रो गीत गाउनु प्रेमको बारेमा प्रेमको कसरी अब के कुन चाहिँ गाउँ युवती कि हारा गाइ यति राम्रो तिम्रो कपाल यति राम्रो तिम्रो कपाल कालो बादल झर्न हच्कियो तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो बोली सुन्दा मनै लच्कियो माने बोली सुन्दाखेरि त झन् ठ्याङ्ठुङ ठ्याङ्ठुङ अलिकति जिउ नै भित्रदेखि अलि मुडमा आएको जस्तो त्यो बसन्त दाईको गीत बसन्त चौधरी दाईको गीत राम्रो गीत लेख्नुहुन्छ नि उहाँ राम्रो गीत लेख्नुहुन्छ उहाँ न्यु बजाचार्य म यसो विस्की खाइरहेको बेलामा यसो मुड आयो भने बसन्त दाईको ए दाई दाई चाहिँ आउने होइन भनेपछि बसन्त दाई पनि दौडेर आउनुहुन्छ उहाँ पनि भड्का लिनुहुन्छ अनि उहाँलाई चाहिँ फेरि नारायण गोपालको गीत एकदम गाउनुपर्छ फेरि तपाईँ नारायण गोपाल गीत गाउन सक्नुहुन्छ आज म आज मैले गिटार लिएर आएन अर्कोपल्ट चाहिँ अवश्य पनि गाउँछु नारायण गोपालको गीतलाई अलिकति गिटारमा गर्छु मेरो शैलीबाट गाउँदाखेरि अलि रमाइलो सुनिन्छ कि भन्ने भनेको हजुर तपाईँलाई मनपर्ने गायक पनि नारायण गोपाल हो मलाई बच्चु कैलाश हो नारायण गोपाल बिस्तारै मनपर्न थालेको छ बिस्तारै भन्दाखेरि अस्तिदेखि मन परायो अस्ति भन्दाखेरि अब मलाई बच्चु कैलाश नारायण गोपाल अनि मलाई म हुर्केको गीतहरू चाहिँ नि अब हाम्रो दिप श्रेष्ठ दाई अरुण थापा दाई हाम्रो दीपक खरेल दाई र ओम विक्रम विष्ट दाई उहाँहरूको गीतबाट सिकेर हामी हुर्केको हौँ उहाँहरूलाई गुरु नै मान्छु माने आफूले आफूलाई एकलव्य मान्छु उहाँहरूलाई द्रोणाचार्य मान्छु टाढैबाट सिकायो आजसम्म तपाईँले यो ओठको रहस्य खोल्नु भएको छैन यो कसरी भयो ओठमा भन्नुहोस् त म जन्मिँदाखेरि त्यस्तै भएको हो जन्मदाखि नै हो हजुर हजुर यो अलिकति पछि दुर्घटना भएर चोटपटक लागेको होइन म जन्मिँदाखेरि यस्तो जन्मदेखि नै त्यस्तो मेरो म भाग्यमानी छु मेरो ड्याडले म 6 महिनाको उमेरमा कलकत्तामा लगेर अपरेसन गराउनु भयो त्यसैले यो जस्तो यसरी जन्मेको मान्छेहरूको बोली त्यति स्पष्ट चाहिँ हुँदैन तर तपाईँको स्पष्ट छ स्पष्ट भन्दाखेरि त्यस्तो स्पष्ट त छैन होला या छ होला छ अनि मेरो ड्याडीलाई त्यसको श्रेय जान्छ किन 6 बच्चाको बालकलाई छ हुन त मेरो ड्याड र मम पनि कलकत्तामै पढ्दाखेरि भेट भएको हो त्यही तर यो मलाई 6 वर्षको उमेरमा लगेर त्यति माने छ नि गरिदिने त्यसको लागि मुरिकामुरी धन्यवाद छ ड्याडलाई त्यो जन्मसिद्ध नि हो यो ओठ चाहिँ हजुर हजुर आई वाज बोर्न विथ इट हजुर हजुर तर त्यसले गर्दा तपाईँको अर्कै पहिचान छ नि त नेपाली समाज योगेश्वर अमात्यको होला अनि मलाई कहिले कहिले पनि यसकै कारण गाली खान्छु अनि मैले चाहिँ नि 2 हात उठाएर भन्छु मैले कुनै अरू चिज मैले आफैले गरेको भए गाली गर
यसमा मेरो केही दोष छैन, म त यसै जन्मे हुँ, त्यसरी यो कारणले चाहिँ मलाई गाली नगर होइन भन्छु। अनि खोइ अब सायद मान्छेले त्यसपछि बुझ्छन् पनि जस्तो लाग्यो कि। एउटा गीत गाउनुहोस् न त, राम्रो गीत गाउनुहोस् आज, किनभने तपाईँ होइन गिटार हुनुहुन्छ, गिटार नहुँदाखेरि अरू केही सोध्नुहोस्, अरू केही सोध्नुहोस्, अरू भन्नु न, अरू केही एक शब्द गाउनुहोस् न त तपाईँको गीत। मैले 8-9 वर्ष भयो गीत नल्याएको। किन नल्याउनु भएको 8-9 वर्ष? तपाईँ जाँगरै चलाएको छ नि, मेरो स्वरै मन पर्दैन। अनि जेम्स प्रधान कहाँ उसको स्टुडियोमा मेरो गीतहरू 6-7 वटा छन्, मैले भोकल मात्रै राख्नुपर्ने, त्यही पनि गएर मलाई छैन। मैले एउटा धन्यवाद भन्ने गीत गरेको थिएँ, अब अरूले पनि यस कपी गर्न थालेँ। मैले धन्यवाद धन्यवाद मात्रै खालि गीतभरि नै धन्यवाद, धेरैलाई धन्यवाद भन्नु छ। अब भनौँ न, कहिले श्रीमतीसँगै तपाईँले भन्नुभयो मुठभेट हुँदैन भने, हुँदाखेरि रन थनेर दरबार मार्गमा भट्टीको खोजमा हिँड्दाखेरि त्यो सेतो टी सर्ट र डेनिम्स निलो जिन्स लगाएको केटीले यसो मुसुको हात दिँदाखेरि मेरो त्यो तनावै हरायो। त्यो केटीलाई पनि धन्यवाद भन्नु थियो पाइनु। बसमा यसो बस्दाखेरि केटी यसरी छेउमा गएर यसो कपाल मिलाएर मलाई ठाउँ छोडिदियो, त्यति सम्मान गरिदियो, म जस्तो मान्छे बेरुप मान्छेलाई, उसलाई पनि धन्यवाद भन्नु थियो, धेरैलाई धन्यवाद। मेरो ड्याडी र मम्मीलाई मुडमा आएर प्रेमालाभ गरेर ड्याडीले मम्मीलाई म हालिदिनु भएको उहाँलाई पनि धन्यवाद भन्नु छ। मेरो गुरुहरूलाई धेरैलाई धन्यवाद भन्नु छ। र गुरु भन्दाखेरि अनेक किसिमका हुन्छन्, बच्चाहरू पनि गुरु हुन्छ, कहिले किरा फट्याङ्ग्रा पनि गुरु नै हुन्छ। मेरो 33 कोटि देवता म हिन्दू भएकोले उहाँहरू सबलाई धन्यवाद भन्नु छ, र अरू देवताहरूलाई पनि। म हेर्नुहोस् म क्रिस्चियन स्कुलमा पढेको हुँ, म जेजु स्कुलमा, अनि यो हामी च्यापलमा जानुपर्छ एभ्री सन्डे। अनि फादरहरू एकदमै लिनियन्ट थिए कि, हामीलाई क्रिस्चियन बन्नुपर्छ यस्तो केही पनि थिएन, एकदम लिने उल्टो हामीलाई भगवद् गीताको क्लास पनि राखेको थियो है नर्थ पोइन्ट दार्जिलिङमा। अनि तर हामी कस्तो भन्दाखेरि जहाजको अगाडि त्यहाँ जिजस क्राइस्टको अगाडि गएर भगवान् पास गरिदियो भगवान् पास गरिदियो भन्न पनि गएको छु। तर हामी सबैलाई भगवान् मान्छौँ, तर हामी हिन्दू हौँ है। त्यसैले पहिला प्रथम आफ्नो 33 कोटि देवतालाई धन्यवाद, अनि अरू सबैको देवतालाई धन्यवाद, अनि सबैलाई धन्यवाद भन्नु छ। त्यो एउटा धन्यवाद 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 धन्यवाद, त्यो गीत छ खालि धन्यवाद भन्नु, धन्यवाद धन्यवाद। अनि म एउटा पहिला 33 कोटि देवतालाई मैले भन्छु बोलेर, अनि धन्यवाद भन्छु, अनि मेरो बजै बुवामाहरू सबैलाई धन्यवाद भन्छु, गुरुहरूलाई भन्छु धन्यवाद, अनि मेरो श्रीमती जसले मेरो पलङ पनि टाइम टाइममा न्यानो बनाइदिन्छ उसलाई पनि धन्यवाद भन्न आवश्यकता छ, छोरा छोरीलाई भन्न धन्यवाद भन्न आवश्यकता छ। धन्यवाद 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 छोराछोरीलाई यो आधारमा कि उसले मलाई बुवा हुने एउटा अनुभूति दियो, एउटा एक्सपिरियन्स दियो, एउटा माया गर्ने एउटा, अब हामीले माया भनेको कुनै चिज पाउला भने गर्ने होइन, मजाले गर्ने हो माया, जिउले पनि गरिदिने हो पायो भने मनले पनि गरिदिने हो। माया भनेको के हो त एकदम तपाईँको परिभाषा? माया धेरैले धेरै परिभाषा दिन्छन्, मेरो विचार चाहिँ माया भनेको चाहिँ नि दिने हो, अनकन्डिसनल्ली दिने, माने निस्वार्थ निस्वार्थ हिसाबले दिइराख्ने दिइरहने केही पनि सबैलाई माया माया हरेक माया हुन्छ नि, धेरैलाई हामीले हरेक किसिमको माया हुन्छ, श्रीमतीलाई दिने माया, अर्को युवतीलाई दिए भने होइन हजुर, र बुवालाई दिने माया, बच्चालाई दिने माया, हामीलाई दिने माया, आफ्नो दाजुभाइलाई दिने माया, आफ्नो साथी सङ्गीलाई दिने माया, आफ्नो पहिचानलाई दिने माया, अनि आफ्नो संस्कृति कला भनौँ या दिने माया। त्यसैले मेरो विचारमा निस्वार्थ हिसाबले केही पनि आओस् भन्ने आशा नगरिकन दिनुपर्छ, मेरो डेफिनेसन चाहिँ नि मायाको लभको त्यो हो। मायामा रोमान्सको परिभाषा कति उचित हुन्छ अथवा आवश्यक हुन्छ हुने रोमान्स? रोमान्सको कुरा गर्नु मैले होइन, रोमान्स गर्नुपर्ने आवश्यकता छ कहिले कहिले। अब हेर्नुहोस् है, म हाम्रो विष्णु भगवान्को कुरा गरौँ, यो हाम्रो 10 हप्ताहरूमा जुन कलकत्ता आएको छैन, मैले म अलिकति हिन्दूबारे पनि थाहा छ, हिस्ट्रीबारे पनि थाहा छ, रामचन्द्रलाई
ऊ देवता भनेर थाहा छैन अनि ऊ अवतार हो तर देवता भनेर थाहा छैन हैन उसले जब विश्वामित्रले अब मेरो विचारमा रामचन्द्रको जन्म अयोध्याको हैन दरबारमा भए पनि हैन उसको असली जन्म चाहिँ विश्वामित्रको गुरुकुलमा भयो तर मैले भन्न के खोजे भने रामचन्द्र सीताका जानाखेरि शिव धनुष उले यति तान्देखि भराङ्गे भाग्यो ऊ देवता भन्ने उलाई थाहा छैन हैन तर कृष्णलाई देवता भन्ने राम्ररी थाहा छ उलाई उसले विराट रूप पनि दियो दशरथ के त्यो कोर्टमा हैन अनि यो यता अर्जुनलाई पनि विश्व रूप दियो कृष्णलाई थाहा छ अब मैले भन्न खोजेको रामलाई थाहा छैन ऊ देवता भन्ने कृष्णलाई थाहा छ देवता भन्ने त्यसैले ऊ यस्तो मान्छे हो कि केटा मान्छेहरू उससँग डराउनु पर्ने हो त्यसैले ऊ अलिकति यहाँ फुल लाउने अलिकति मयूर राख्ने अलिकति बाँसुरी बजाउने अलिकति यसरी हिँड्ने ऊ एकदम माछो मान्छे हो वास्तवमा तर केटीहरूले त स्वीकारे स्वीकारे उसलाई केटाहरूले पनि स्वीकारौँ भनेर उसले जानी जानी यो रूपमा हिँडेको होइन त्यसैले अब सायद केटाहरूलाई माया गरेर नै त्यो रूपमा हिँडेको होला ऊ होइन मैले त्यसैले मायाको अब परिभाषा अलिकति अचम्म लाग्छ मलाई अब तपाईँ एकदम मस्त पिउने मान्छे हजुर जीवनमा कति पिउनु भयो आज खुलासा गर्नु कति मैले ऋषिजी मैले कमसेकम 15-16 पल्ट चाहिँ यो कुरा मैले विचारै गरेको हो कसै कसैले भन्छ तैँले त ड्रम खाइस् होला होइन भने लिटर लिटर झर्दा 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 कति भयो भनेर त्यो पनि विचार गरेँ अनि मैले सकिनँ तर म मजाले खाँदाखेरि साथीहरूसँग हुँदाखेरि अब साथी भने चाहिँ न्यू बजाचार्य हाम्रो जेम्स प्रधान पवन चित्रकार हामीहरू छ नि सुशील श्रेष्ठ भन्ने छ भने हुँदाखेरि म आफैले पनि एक बोतल साढे एक बोतल विस्की खाइदिन्छु म राम्रो साथीहरूको त्यो भन्दाखेरि गाउँदाखेरि खान सक्नुहुन्न तपाईँ म एक्लै खान मन लाग्दैन मलाई त्यो कसो कसो कहिले पनि तपाईँले घाँटीभित्र जानेन कहिले कहिले खान्छु साथीहरूलाई पर्खिँदाखेरि एक्लै खाइरहेको हुन्छु तर एक्लै खाएर चाहिँ त्यस्तो गरेर साथीहरू जम्मा गरेर आई टेक ब्याक यो कोभिडको टाइममा चाहिँ नि खाइदिएँ मैले एक्लै केही दिन कोही पनि थिएन त्यतिखेर त होइन अरूलाई बोलाउनु पनि मिलेन अनि ओखतीको हिसाबले खाइदिए हो ओखतीको हिसाबले औषधिको हिसाबले खाइदिए अब 60% त यो सेनिटाइजरमा एल्कोहल हुनुपर्छ भन्थ्यो हाम्रो नेवारी रक्सी 93-95% छ यहीँभित्र जाने यहीँ हुन्छ भन्छ फेरि कोभिड अनि डेली त्यो औषधिको रूपमा 2-3 खाइदिन्थेँ मैले रक्सी नेवारी रक्सी हाम्रो एला त्यो त एकदम प्रिय छ नि त तपाईँहरूको समुदाय बिचमा हो हाम्रो समुदायमा एकदम प्रिय अब नेवारी खानेकुरा अलिकति सोफिस्टिकेटेड छ एकदमै माने एकदमै सोफिस्टिकेटेड भन्दाखेरि एकदमै मसलाहरू यताउता एकदमै बढी जाने यताउता त्यस्तो छ मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले अल्कोहल धेरै मान्छेसँग बसेर पिउनुभयो हजुर हजुर मजा पनि लिनुभयो हजुर हजुर बिपी कोइरालासँग तपाईँले हजुर कतिपटक कसरी एकदम मस्तसँग अल्कोहल पिउनुभयो म अलिकति यङ थिएँ है ऋषिजी त्यो बेलामा अनि मेरो ड्याडीले पछि भन्नुभयो बिपी किन तिमीसँग मात्रै कुरा गर्ने थाहा छ भन्नुभयो ड्याडीले अब बिपी आउँदाखेरि मेरो ड्याड र म ढोका खोल्न गएको कि उहाँहरू त प्रायः जसो कङ्ग्रेसको मान्छेहरू भेट्न आउँदै हुँदाखेरि त्यो एउटा इन्डियन जिप हुन्थ्यो अलिकति निलो खालको अनि क्यानभस खालको हुन्थ्यो उनीहरू त्यसमै आउँथ्यो हाम्रो कृष्ण प्रसाद भट्टराईहरू सबै प्राइम मिनिस्टर हुँदाखेरि पनि बिपी आउनु हुँदाखेरि मैले पनि नमस्ते गरेँ ड्याडीले पनि नमस्ते गर्नु भने ड्याडीले चिन्यो भन्नुभयो रहेछ मलाई याद छैन मैले त चिनिनँ भने अब यङ चाहिँ अब मैले बिपी कोइराला त चिनेन तर बिपी कोइरालाको अब नाम सुने हो नचिने हो अनि बिपी कोइराला मेरो बुवाले भनेअनुसार बिपी कोइरालालाई अलिकति बच्चाहरूले त मलाई चिन्दैन रहेछ भन्ने लाग्यो होला अनि त्यसैले मसँग कुरा गरे भन्नुभयो तर मेरो बिपी कोइराला मेरो चाहिँ एकदमै डिबेट हुन्थ्यो म चाहिँ एकदम सोसलिस्ट म सोसलिस्ट दिमागको मान्छे हुँ तपाईँ कङ्ग्रेस होइन म कङ्ग्रेस भन्दाखेरि म डेमोक्रेटिक हो तर सोसलिस्ट सोचे भन्दाखेरि धनीको लिएर गरिबलाई दिने होइन कि सबैको ब्याङ्क ब्यालेन्स यो सरकारले यसो गर्नु सबैको ब्याङ्क ब्यालेन्स माथि बढाउने सबैलाई घर दिने त्यस्तो देशहरू छन् है अनि सबैको गाडी होस् सबैलाई खुसी होस् कसैलाई चिन्ता नहोस् म त्यो हिसाबले गर्ने मलाई कम्युनिजमको बारे थाहा छ अनि मलाई
कहिले कहिले यो नेवारी यो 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 यसमा लाग्दाखेरि हाम्रो जुन गुठी यो डेमोन्स्ट्रेसन गुठी त्यो विधेयकको डेमोन्स्ट्रेट गर्दाखेरि मलाई ओ दाई राजावादी भने म राजालाई जनमत भए पनि राजाको पक्षमा हाल्ने मान्छे म हुँ त्यसमा दुई मत छैन होइन मलाई मेरो अनुसार राजा चाहिन्छ हुनुपर्छ देशमा तर अब मैले राजाको पार्टी छ र म राजावादी हुन म त राजाको प्रशंसक हुँ र म त्यस्तै अरू नेताहरूको पनि एक दुईजना नेताको पनि हुँ तपाईँको घरमा बिपी कोइराला आएर कति घन्टा बस्नुहुन्थ्यो उहाँ बस्नुहुन्थ्यो मैले बिपी कोइराला मेरो ड्याडी छक्क पर्नुहुन्थ्यो बिपीले वास्तवमै दुई तिनवटा मात्रै खानुहुन्थ्यो अब मैले छ सातवटा खुवाउँथेँ भन्नुहुन्छ ड्याडीले मलाई याद छैन किनभने हामी कहाँ पाहुना आउँदाखेरि पनि ड्याडीले यसो गर्नुहुन्थ्यो म बच्चैदेखि यसो विस्की हाल्न जाने काम गर्ने हुन्थ्यो तर मलाई अब सिकाएको होला होइन बिपीले मलाई के भनेको छ भने आजसम्म आएको छैन होला यो बाहिर योगी योगी कम्युनिजम इज अ लग्जरी फर एन आइडल माइन्ड कम्युनिजम इज अ लग्जरी फर एन आइडल माइन्ड बिपीले मलाई भनेको अनि तपाईँले के भन्नु बिपी मैले अब मैले म यतिको कम्युनिजम सोसियलिस्टको लागि मैले वकालत गर्थेँ सायद त्यही कारण भन्नुभयो होला मलाई होइन अनि अब केही छैन राजा भए पनि कम्युनिस्ट देश राम्रै छ जस्तो बेलायत रानी छ तर बेलायत जस्तो राम्रो उदाहरण कम्युनिस्ट देश छैन बेलायत एकदम कम्युनिस्ट देश हो तर त्यहाँ रानी छ त्यसो तपाईँको घरमा हप्तामा एक दिन बिपी कोइराला आउनुहुन्थ्यो होइन तिनपल्ट हो कि चारपल्ट आउनुभयो तिनपल्ट हो कि चारपल्ट किन भन्दाखेरि मेरो बुवा 2007 अगाडि कङ्ग्रेस र प्यालेसको बिचमा कसरी यो राजा भगाउनुदेखि लिएर अनेक हुनुहुन्थ्यो होइन राजा भगाउँदाखेरि पनि ड्याडी हैदराबाद हाउसमा हुनुहुन्छ हि वाज अबाउट उहाँ यस्तै 23-22 वर्ष हुनुहुन्थ्यो अनि त्यहाँबाट चिनेको हो त्यो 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 छ नि त्यो उनीहरू सबै लागेको हुन् अनि बिपी र तपाईँले बसेर हुस्की पिउँदाखेरि सबैभन्दा म त्यो बेला खानिन्थेँ त्यतिखेर तपाईँ बुवाले चाहिँ पिउनुहुन्थ्यो सँगै हजुर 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 त्यतिखेर बिपी कोइराले अरू के भन्नुभयो तपाईँहरूलाई मलाई याद छैन उहाँले मलाई तिनवटा हटलाइन यो टेलिफोन नम्बर दिनुभएको थियो यसैले कुनै बेलामा कुनै प्रश्न सोध्नु पऱ्यो भने मलाई फोन गर्नु भनेर तिनवटा फोन नम्बर दिनुभएको थियो हटलाइन त्यो मलाई थाहा छ मैले कहिले पनि गरिनँ उहाँलाई म चाहिँ नि बाई नेचर अब मान्नुहोस् है म सोसलिस्टै हो बाई नेचर माने सबैको हुनुपर्छ भन्ने सबै समान हुनुपर्छ समान सबै राम्रैसँग समान होस् भन्ने सबैको राम्रोसँग जीवन त्यही हो स्वर्ग होस् नेपाल त्यही हो सबैमा आत्मसन्तुष्टि होस् खुसी हजुर खुसी होस् हजुर त्यही धारणा त्यही हो अनि कहिले कहिले एक दुईजनाहरूलाई अब यो त भएन हामीले एक दुईजना हाम्रै तरिकाको मान्छेहरू उठाउनु पर्ने हो कि होइन यो देशलाई अलिकति परिवर्तन ल्याउनु भन्ने पनि लाग्छ कहिले कहिले अनि गणेशमान सिंह पनि आउनुहुन्छ तपाईँ घरमा गणेशमान सिंह आउनुहुन्थ्यो मलाई गणेशमान सिंह आएको याद छैन तर गणेशमान सिंह चाहिँ बिरामी हुँदाखेरि हामी चाहिँ गएको थियौँ अनि कृष्णप्रसाद भट्टराई कृष्णप्रसाद भट्टराई आउनुहुन्थ्यो हजुर उहाँ पनि रोमान्टिक नेता हो नि हजुर हो उहाँको कुरा भूषण दाहालले एकपल्ट गर्थ्यो तर टिभीमा भन्ने हुँदैन धेरै रमाइलो भन्छ उहाँ अलिक मैले कृष्णप्रसाद भट्टराईको 87 अन्तर्वार्ता ल्याएको छु उहाँ मलाई सन्त नेता हो माने नेता के लोभ नभएको होइन व्यक्ति स्वार्थ नभएको त्यही त्यो त्यो राम्रो धन सम्पत्ति कमाउनु कहिल्यै लाग्नु भएन सायद उहाँ अरू अरूको त्यसमा पर्नु भएर केही गर्न सक्नु भएन होला मन छ माने क्राइटेरिया नेता हुनुमा कुनै चिजको त्यो चाहिँदैन एउटा देश बनाउने मन भए पुग्छ है चाहे पढाइ होस् चाहे नपढाइ होस् त्यसो बिपी कोइरालाको स्पेसल ब्रान्ड चाहिँ के थियो पिउँदाखेरि ब्रान्डी लिनुहुन्थ्यो मैले कुन चाहिँ ब्रान्डी माटेल दिया जस्तो लाग्यो मलाई माटेले दिया होला किन घरमा ड्याडीहरूले खानुहुने त्यो बेला त्यही हो मलाई म अलिकति यङ थिएँ मलाई याद म रक्सी खानु लिन्थेँ नभए त रमाइलो हुन्थ्यो नि तपाईँले चाहिँ कति वर्ष भयो पिउन थालेको धेरै पछि म किन पिउनु भयो के कारण बताउनुहोस् त आज खोइ हिन्दी फिल्मको माने इन्फ्लुएन्स हो कि माने त्यो हिरोहरूलाई अलिकति दिक्क लाग्दाखेरि खान्छ नि होइन पिउँछ अनि म अमेरिकामा सुरु गरेको
पिउँदाखेरि म अमेरिकामा पढ्दाखेरि आई बिलिभ यो क्रिसमसमा होला सबैजना घर जान्छन् म बारमा थिएँ त्यतिकै स्मोकरहरू खेल्न जान्थ्यो लात अब पिदिउँ भनेर त्यो गुल्ले खालको रक्सी सुरु गरेको मैले अनि त्यसपछि पछि शिवाश्री गरेर कोक मिसाएर सिधै खान नसक्ने त्यो त्यो अहिलेसम्म कतिवटा ब्रान्ड प्रयोग गर्नुभयो मैले धेरै ब्रान्ड ब्रान्डहरू चाखेको छु तर अहिले म एक दुईवटामा मात्रै जिरो इन गरेको छु मलाई ग्लेनफिडिक सिङ्गल मल्ट विस्की मनपर्छ मलाई त्यही हो म प्रायः जस्तो भड्काहरू खान्न खाएपछि त मात्नेकै खानुहुन्छ कि मलाई लाग्ने गरेको नै खान्छु तर म झगडा सगडा गर्दिनँ म झगडा गर्ने मान्छेहरू धेरै हुन्छ नि त त्यो एक दुईजना भइहाल्छ भने त्यस्तो तर म खाँदाखेरि चाहिँ नि न्युले भन्छ मलाई आँसु कवि भन्छ कविता आउने गीत गाउनु मन लाग्ने त्यस्तो के हो कविता पनि लेख्नुहुन्छ तपाईँ मैले अब जब सन्ध्या हुन्छ मैले लेखेँ हो मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच मलाई अँगालो हालिसक्यो अरूलाई अँगालो मैले 13 वर्षमा लेखेको कविता हो त्योभन्दा अगाडि 6-7 वर्षमा देशको बारे कविता लेखेर मेरो बुवालाई जहिले पनि देखाउनु जान्थे कि त्यो अनफोर्चुनेटली त्यो कविताहरू हराए मेरो कविताहरू धेरै मेरो एक्स गर्लफ्रेन्डहरूसँग छन् अब त्यो मेरो श्रीमतीले माग्न पढौँ भन्छ मैले माग्नुहोस् त हुँदैन भनिसकेपछि होइन होइन मैले प्रेमिकाहरूलाई भन्नुहोस् त ती कविताहरू होइन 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 उनीहरूलाई दिइसकेपछि त्यो उनीहरूको तपाईँले उनीहरूको भइसक्यो कविता लेख्नुहुन्थे दिनुहुन्थे मलाई त्यो त्यो मलाई आउने नै त्यही हो कविता लेखेर दिने कविता लेखेर दिने मेरो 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 तरिकै त्यो थियो भनौँ कतिवटा लेख्नुभयो त्यतिखेर कविता कति लेखेको मसँग एउटा पनि छैन कविता अनगिन्ती लेखेँ होला ती प्रेमिकाहरूसँग अहिले भेट हुँदैन कुराकानी हुँदैन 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 कहिले कहिले यो फेसबुकमा हेलो यसो लाइक साइक यताउता होला तर त्यो त्यो कुरा गरिराख्ने पनि कुरा होइन अनि मेरो वाइफले माग्यो भन्छ तर मैले अब उसलाई दिइसक्यो उसको स्वामित्व भइसकेको चिज मैले कसरी माग्ने अब त्यो माग्ने मिल्दैन नि होइन अब त्यो तपाईँको कविता हो नि तपाईँले माया दिएको हो नि त होइन त्यसो भए त त्यो एउटा फिर्ता एउटा गाडी पसलले तपाईँलाई गाडी बेच्यो अनि पछि मैले दिएको ल्याऊ भनेर त लिनु मिल्दैन त्यो तपाईँको स्वामित्वमा आइसक्यो त्यसैले तपाईँको अधिकार छ मैले माग्ने मिल्दैन त्यतिखेर प्रेमिकालाई लेखेको कविता कुनै याद छ मेरो कविताको शीर्षक छ तिमी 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 शब्दकोशमा हेर्नु साथी म भन्दा महत्त्वपूर्ण शब्दै तिमी तिमी हँसाउने तिमी रुवाउने तिमी मरवाउने अनि फेरि तिमी नै भन्ने तिमी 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 मेरो कविताको शीर्षक छ तिमी क्या राम्रो थ्याङ्क यू दरबार मार्ग तपाईँकै हो भन्छन् मान्छेहरू होइन त्यो सानो पोर्सन छ त्यहाँ मेरो दाई मेरो अनि कजनहरूको छ हजुर योगेश्वर मात्रैको दरबार मार्ग होइन दरबार मार्ग त कब्जामा छ भन्छ मान्छे होइन होइन दरबार मार्ग मा दरबार मार्गमा अब कब्जामा त अरूहरूकै कब्जामा छन् छ तर दरबार मार्गमा जुन हाम्रो प्रपर्टी छ धेरै होइन 8 रोपनी मात्र छ 8 रोपनी जग्गा तपाईँहरूको दरबार मार्गमा छ तपाईँको परिवारको सदस्य हजुर हजुर तपाईँको चाहिँ के छ दरबार मार्ग मेरो त्यही भागमा एक भाग मेरो तपाईँ दरबार मार्गमै बस्नुहुन्छ होइन म छाउनीमा बस्छु किन मेरो घर पहिला ओम्बाल टोलमा हो अनि त्यहाँबाट बुवा छाउनीमा सर्नुभयो अनि अहिले यहीँ घरै त्यही हो तर सोखिन गाएक है तपाईँ मलाई गाउनलाई अलिकति सोख लाग्छ हो मलाई गाउन सोख लाग्छ भने मलाई गाउन मन लाग्छ अलिकति गाउन मन लाग्छ अलिअलि तपाईँको गायन पेसा होइन त्यो भइदिए भए त राम्रो हुन्थ्यो विदेशमा भए त कति पैसा आउँथ्यो होला पैसा चाहिँ अरूले कमाइरहेछन् यहाँ गायक गायिकाहरूले होइन त्यो पनि कुनै दिन तपाईँले त्यसबारे पनि अनुसन्धान गर्नुपर्ने हुन्छ कसले कमाइरहेछन् पैसा अब त्यो म अहिले भन्दिनँ किन भन्दाखेरि मिल्दैन पनि होला मलाई फेरि आरोप पाउला तर खुलस्त पारिदिनुहोस् यहाँ म डराउँदिनँ मैले डराएको होइन मैले लिगली कानुनी हिसाबले म पनि करेक्ट हुनु पऱ्यो होइन म मलाई जसले जसको बारे भनेको हो भने म यति मात्रै भन्छु पुरानो गायकहरूले पनि अब जस्तो रेडियो नेपालको गीतहरू छन् नि
रेडियो नेपालमा गीतहरू छन् होइन पुरानो गायकहरूले गाएको त्यो गीतहरू कस्तो सम्पत्ति हो भन्नुहोस् त राष्ट्रको होइन हो कि होइन भन्नु राष्ट्रको सम्पत्ति अरूलाई दिइसक्यो नि त कसरी गएको त्यो त्यो अनुसन्धान गर्नुहोस् न त म अनुसन्धान गर्छु त्यसबारे समीक्षा राष्ट्रको सम्पत्ति अरू कहाँ कसरी गयो त्यो दुर्भाग्य हो अनि के अब त्यसको के हुन्छ कि जोड घटाउ के जाँच हुन्छ कि कानुन लाग्ने हो कि सजाय हुने हो कि हाम्रो नेपाल रेडियो नेपालको सम्पत्ति राष्ट्रको सम्पत्ति अरू कहाँ कसरी गयो तपाईँसँग कति सम्पत्ति छ भनेर मान्छेहरूले छ नि हजुर भन्नै गाह्रो छ भन्छ नि वास्तविकता के हो मसँग मलाई चाहिने जति मलाई ठिकै छ म कस्तो भन्दाखेरि हेर्नुहोस् म मेरो ट्याक्सेसहरू पे गर्छु होइन यहाँ धेरै धनी मान्छेहरूले ट्याक्सहरू तिर्दैन करहरू छल्ने हिसाब गर्छ होला त्यो त्यो कायदै होला त्यो त्यो त थाहा भएन मलाई मलाई जति छ मसँग मलाई पुग्छ मलाई माने म व्यापारमा लाएर अझ धेरै बनाउने कोसिस चाहिँ गरेको छैन अहिलेसम्म मलाई बढी चाहेको भए सायद म व्यापार स्यापारमा लाग्थेँ कि खोइ अब त्यस्तै त होला नि मेरो कर्तव्य मलाई के लागिरहेछ अहिले भन्दाखेरि मेरो बुवाले मलाई जे दिनुभयो मैले मेरो छोराको लागि हस्तान्तरण गर्नुपर्छ आउने पुस्ताको लागि उसले पनि त्यस्तै गर्नुपर्छ तपाईँको छोरा पनि गीत र सङ्गीतमै रमाउने कि अरू पेसामा मेरो छोरा अचम्मसँग ऊ एकदम राम्रो गाउँछ अनि लन्डनमा पढ्दाखेरि यो खारा ओके कम्पिटिसनहरू हुन्छ त्यहाँ चाहिँ नि यो सिडीहरू यताबाट होइन त्यहाँ लाइभ ब्यान्डले गर्छ उसले यति धेरै प्राइज पायो कि उसलाई अब त्यहाँ सहभागी हुनै दिँदैन उसले गएर लास्टमा गाउँछ उसलाई हेर्न आउने पनि रहेछ त्यहाँ त ऊ फिल्म डाइरेक्सनमा डबल मास्टर्स गर्यो यो अचम्म लाग्यो किन मेरो यो नेपाल चलचित्र सङ्घको फाउन्डिङ प्रेसिडेन्ट मेरो ड्याडी हो चलचित्र सङ्घको संस्थापक फाउन्डिङ प्रेसिडेन्ट हजुर संस्थापक हजुर अनि उहाँ चाहिँ राज कपुरसँग धेरै कलकत्तामा घुम्नुहुन्थ्यो जनसेवा भन्ने हल थियो त्यो जल्यो उहाँ पनि फिल्मको मलाई चाहिँ नि फिल्म लाइन मन पर्दैन तपाईँ आफू चाहिँ हिरो बन्नको लागि कहिले पनि तयार हुनु भएन म कहाँ हिरो हुने मलाई बढी दियो भने त्यही अलिक क्यारेक्टर रोल भिलनको रोल दिन्छ होला त्यो पनि मलाई अब मलाई त्यति फिल्म संसार तपाईँको रुचि चाहना त्यो संसार अलिकति कस्तो कस्तो के हो के नमिला के नमिला जस्तो लाग्छ मलाई सरी अब के नमिला त्यहाँ खोइ अब भन्ने गाह्रो छ तपाईँलाई राजावादी भनेर भनिदिँदा हुन्छ आज हामीले मैले त्यही भन्दैछु मैले राजा यो रेफरेन्डम भयो भने राजा राख्ने कि नराख्ने भन्ने भयो भने राख्नेमा मेरो भोट जान्छ मैले पहिला सङ्ग्रह भयो भने तपाईँ राज संस्थाको पक्षमा उभिनुहुन्छ हो म मेरो मेरो अधिकार संस्था चाहिन्छ हाम्रो देशमा अब एकचोटि हेर्नुहोस् मैले एउटा कुरा भनौँ है हाम्रो देश धर्मनिरपेक्ष देश हो है अब धर्मनिरपेक्ष देश भनेपछि हाम्रो सरकारले पञ्चाङ्गत समिति कसरी बनायो निरपेक्ष धर्मनिरपेक्ष भनेको देश सरकार यता हो धर्म यता हो यो दुईवटा नदीको दुईवटा किनारा हो दुईवटा भेट हुँदै हुँदैन सरकारले धर्मबारे के बोल्न पनि पाउँदैन बोल्न पनि हुँदैन त्यसमा पैसा खर्च पनि गर्नुहुन्न अनि पञ्चाङ्गत समिति कसरी बनाएको सरकारले अनि हाम्रो यो अहिले सरकारले सरकारको हेडहरू किन मठ मन्दिरमा जाने देशको पैसा खर्च गरेर यो त धर्मनिरपेक्ष हो राज्य यहाँ कुनै धर्म सरकारले कुनै धर्ममा देखिनै हुन्न कतैबाट पनि धर्मनिरपेक्षको हेर्नुहोस् है सबैलाई म भन्छु गुगलमा हेर्नुहोस् कोही हेर्नुहोस् धर्म र राज्य एकदमै टाढा हुनुपर्छ राज्यले धर्मलाई सहयोग पनि गर्ने होइन असहयोग पनि गर्ने होइन अलि अछुतो बस्ने हो भन्दाखेरि हाम्रो राज्यले कसरी पञ्चाङ्गत समिति बनाउनु कसले चाहिँ अधिकार दिए उसलाई त्यस भए तपाईँ राजतन्त्र फर्काउनुपर्छ राज संस्था फर्काउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ राजालाई ल्याउने रेफरेन्डम भयो भने म भोट हाल्छु भनेको माने त्यही त होला नि होइन हाम्रो देशमा राज संस्था जनताले फालेको हो नि त तपाईँलाई थाहा छ नि त
खोइ जनताले फालेको हो कि एक दुईजनाको तपाईँकै प्रोग्राममा हेर्दाखेरि एउटा पेनले एक दुईजना मान्छेको नाम आउँछ होइन को हो उनीहरूले ठ्याक्क राखेर फाले धर्म र राजसंस्था भन्छ अब सायद धर्म फाल्नलाई राजसंस्था पनि फाल्नुपर्ने अनिवार्य थियो कि होइन राजा यसमा एउटा बलिको त्यो भएको हो कि माने धर्म फाल्नु थियो अनि राजालाई पनि सँगसँगै फालेको फाल्ने पर्ने राजा भएसम्म त हिन्दू राजा भयो राज संस्था हाम्रो देशमा ल्याउनु पर्छ भनेर तपाईँले भनिरहँदाखेरि जनमसङ्ग्रहमा जानुपर्छ भनेर मैले भनेको छैन राखिरहँदाखेरि तपाईँले तपाईँकै यो टिभीको न्युजमा हो तपाईँको प्रोग्राममा होइन जस्तो हाम्रो प्रचण्डजीले के पनि भन्नुभएको छ भन्दाखेरि पहिलाकै राजा राम्रो भन्नुभएको थियो उहाँले भन्नुभयो हो कि होइन मैले त भने होइन हामी पनि तपाईँहरूकैबाट हेरेर त अनुमान लाउने हो नि हामी अस्ति तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट्नुभयो त्यो कुराकानी गर्नुभयो नि त हजुर हामी त्यो बेलामा यो हिमानी ट्रस्टले सबै कलाकारहरू हाम्रो सिङ्गिङ फर्टिनिटीको अनि फिल्मको मान्छेहरू र यो मिडियाको मान्छेहरू बोलाउनु भएको अनि हामी पनि पऱ्यौँ कसरी पर्यो थाहा चाहिँ पऱ्यौँ तर कोही देख्यो कोही तपाईँहरूलाई देख्यो कोही के त्यहाँ पनि के होला भने बोलाउनु नबोलाउनु थाहा भएन त्यहाँ पनि केही न केही त होला नि तर अब हामी म र जेम्स पछाडि बसिरहेको थियौँ अनि राजा घुम्दै घुम्दै सबैलाई कुरा गर्दै आएर सन्तोष दाईलाई पनि अङ्गला मार्दै कुरा गर्दै आएर मका आउँदाखेरि मेरो एकदमै खुसी लाग्यो अब किङले मसँग अनि उहाँले एकदमै सजिलो गरिदिनुहुन्छ जस्तो लाग्यो किन भन्दाखेरि अङ्ग्रेजीमा कुरा गरेर किन हामीलाई बक्सिन्छ सक्छ यस्तो भन्न आउँदैन अङ्ग्रेजीमा बोल्यो भने त सजिलो हुन्छ खाइस गइसियोस् बक्सियोस् खाइसियोस् गइसियोस् त राणाहरूको होला दरबारमा त बक्सियोस् सवारी हजुर त्यस्तो भाषा थियो हजुर त्यो आउँदैन हामीलाई त्यसैले अङ्ग्रेजीमा बोल्दाखेरि सजिलो हुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँसँग चाहिँ के कुरा गर्नुभयो कस्तो हावाडियो कहाँ म त भर्खर यो म्याजेस्टी म लन्डनमा मेरो छोरीको ग्रेजुएसन सकाएर आएको किनभने उसले डिस्टिङसन ल्यायो अनि यो कोभिडको टाइममा पनि यताउता गएर छोरीको मेहनतको कदर गर्नको निम्ति श्रीमतीले म गएँ त्यहाँ किनभने एउटा एज नै राम्रो गरेछ भनेर अनि राजा भर्खर भर्खर त्यो हुँदाखेरि पहिला त हेर्नुहोस् है हाम्रो मिरा दिदीहरू समजित बास्कृत दाईहरूले एउटा कमिटी बनाएर राजाको बर्थडेमा दसैँमा भित्रैबाट टिका लाउनुहुन्थ्यो हामी बाहिर लाइनमा बस्थ्यौँ है पछिसम्म पनि म लाइनमा बसेँ अरू बस्दिन्थ्यो पछि अन्तिममा मलाई त टिभीले क्यामेरा मलाई सोच्याउन आएर म त राजाको टिका लाउन आएको अपराधै जस्तो गर्न आउँथ्यो अनि मैले भने कि आफूभन्दा जेठोका टिका लाउन आउनु त हाम्रो हिन्दू परम्परा हो मेरो अधिकार हो मैले किन गल्ती गरे जस्तो आउँथ्यो त्यसैले मैले अब हेर्नुहोस् है राजालाई राजा छाने अनि राजा नभएपछि राजा होइन यता मुन्टो त्यस्तो मान्छेहरू पनि छन् होला के भन्छ नि तपाईँकै यसमा सुनिन्छ त्यो धेरै तपाईँलाई मनपर्ने पूर्व राजा ज्ञानेन्द्र शाह हो मलाई अहिले मलाई अहिले भन्नुपर्दाखेरि मलाई मनपर्छ किन भन्दाखेरि उहाँले पनि धेरै राजाबाट हटेर पनि देशमा बसेर बसिराख्नु होइन सरकारले त यो देशको पछि आएको सरकारले त बाहिर जाने के पनि थियो त्यो मलाई तपाईँलाई बढी थाहा होला तर यही देशमा बसेर यसरी नै हेर्नुहोस् राजा हरेक भनौँ कि एक्जाम्पल राजालाई जो मान्छे राजा थियो अहिले राजा छैन भन्दाखेरि हरेक दिन बिहान उठ्दाखेरि त ए भन्ने होला नि होइन अहिले एकदमै पग्लेर एकदमै अश्लील सुन भइसक्यो जस्तो लाग्छ मलाई तपाईँलाई मनपर्ने राजनीतिज्ञहरूको को बिपी कोइराला बिपी कोइराला बिकज हि वाज अ गुड स्टेट्सम्यान क्षेत्र प्रताप अधिकारीलाई तपाईँले भेट्नु मलाई त क्षेत्र प्रताप दाई त अति मनपर्ने मान्छे हो नि क्षेत्र प्रताप दाईले पनि मलाई एकदमै पहिला देख्नु हुँदाखेरि अलिकति यस्तो गर्नुभएको थियो अनि पछि उहाँको गीत क्या बोर भन्ने गाएको अनि उहाँले एकदमै मलाई एकदमै माया गर्ने एकदमै म गाउनुको लागि एक हातमा विस्की अनि एक हातमा आइस र यो सिसी ग्लासहरू लिएर गएको क्षेत्र प्रताप अधिकारीले को यो ट्वाकी आयो भनेर होइन अनि गाएपछि क्या बोर भयो भने गीत गाएपछि उहाँले एकदम मलाई गाउनु छ क्या बोर भन्ने गीत हेर्दा छ क्या आएको हो कि उता फकाएको हो कि मेसो पाउन साह्रो भयो कुरो बुझ्न गाह्रो भयो मेसो पाउन साह्रो भयो के
क्या बोर भयो उसके बिना तपाईको जीवन अगाडि बढ्न सक्छ अहिले त्यो प्रश्न म आफूले आफूलाई पनि बारम्बार गरिरहेको छु मैले रोक्ने इच्छा छ म हुस्की रोके भने म आदि मान्छे मात्र हुन्छु जस्तो लाग्यो अब कुरै गर्दाखेरि समुद्र मन्थनमा पनि रक्सिने मदिरा नै निस्क्या भन्ने मान्यता छ अनि विष्णु भगवान अलिकति राम्री केटी आकर्षित केटी भएर राक्षसहरूलाई चाहिँ नि बाबराम बेहोसै बनाइदिया हो फिटानै गरिदिया हो ल अनि देवताहरूलाई मात्र मिलाएपछि त दि गोदिहाल्छ त्यसैले मान्यता यो छ कि रक्सीको एक माने एक भाग चाहिँ नि खायो भने त्यो अमृत हो दुई भाग चाहिँ नि औषधि हो तीन भाग बिख हो भन्छ अब त्यो भाग त पहिलो भाग दोस्रो भाग तेस्रो भाग कुन चाहिँ भाग चाहिँ खाइरहनु भएको छ मैले अहिले अमृत खाइरहनु भएको छ कि विष पिइरहनु भएको छ तपाईँ यो देशको परिस्थिति हेरेर तिन भाग खाँदै विष खाँदै यो अमृत हो भनेर म खाइरहेको छु तपाईँ कार्यक्रममा आइदिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद अब तपाईँको चाहिँ पछिल्लो समय छ नि गीत र सङ्गीतमा कुनै नयाँ एल्बमहरू आउँदैछ मैले गाउनु पर्ने छ अब त्यो जेम्सलाई एकपल्ट बिन्ती चलाउनु छ अब उसको स्टुडियोमा गएर छ सातवटा गीत खालि भोकल मात्रै राख्नु छ गाउँदाखेरि त रमाइलो लाग्छ फेरि गाएर सुनेपछि चाहिँ एकदमै टोर्चरै हुन्छ मलाई एकदमै गाह्रो हुन्छ म कोसिस चाहिँ गर्छु अब राजनीतिमा आउने कि नआउने कहाँ आउने राजनीतिमा राजनीतिमा नआउने कसरी अब त्यो कहाँ त्यो रमाइलो मान्छेहरू छैन त्यहाँ राजनीतिमा गएपछि राजनीतिको मान्छेहरूसँग वरिपरि सब विस्की खानुपर्छ त्यो ग्रुपै राम्रो छैन कि रमाइलो छैन भने अब असल बेअसल भने होइन रमाइलै छैन बरु हाम्रै यो हाम्रो नौटङ्की ग्रुपै राम्रो छ थ्याङ्क यू सो मच तपाईँ कार्यक्रममा आइदिनुभयो तपाईँलाई म स्पेसल गिफ्ट दिन्छु हजुर धन्यवाद हस् हस् गोदरेज नम्बर वान थ्याङ्क यू धमला घमला आइसकेपछि तपाईँले गोदरेज नम्बर वान प्रयोग गर्न पाउनुहुन्छ थ्याङ्क यू लिएर जानुहोस् हजुरहरू दिनुहोस् कार्यक्रममा आइदिनुभयो थ्याङ्क यू म धेरै धेरै खुसी छु तपाईँलाई म धेरै धेरै हृदयदेखि धन्यवाद थ्याङ्क यू सो मच नमस्कार चियर्स हजुर नमस्कार गुणस्तरको पहिचान लिटमस केबल क्वालिटीमा नम्बर वन मार्केटेड बाई वेलकम एडभर्टाइजिङ एन्ड मार्केटिङ प्राइभेट लिमिटेड